ले चाहिँ होइन गाइज, अहिले चाहिँ 5 बजेको छ। सुरेडाबाट सिधै रवाना सुर्खेतको लागि छौँ। पुरा बाख्रासँग हिँडिरहेको छौँ होइन। अब रातिको लागि चाहिँ केही भिडियो बनाउने बिहानको, अब सिधै उज्यालो भइसकेपछि भिडियो बनाउँछु है त। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा होइन। अहिले चाहिँ कहाँ छु भन्दाखेरि तपाईँले थम्बनेलबाट थाहा पाइसक्नुहुन्छ। अहिले चाहिँ छु म जोस सोएटादेखि ब्रुसे लेकको बिचमा छु है, जङ्गलको यात्रामा छु। जङ्गल पुरा जङ्गलले भेटेको छ। अहिले चाहिँ रोड हानेर चाहिँ क्लियर गरिसकेको छ। उता चाहिँ होइन सूर्योदय हुन लागिसकेको छ। अब निरन्तर ब्लगतिर लाग्छौँ होइन, कस्तो लाग्छ ब्लग हेरिदिनु होला है त गाइज। हामीसँग अहिले निरन्तर ब्लगमा छौँ होइन, निरन्तर ब्लगको यात्रामा छौँ। अहिले चाहिँ सूर्य उदय पनि भइसकेको छ, सूर्य उदय होइन। यसो चाहिँ ऊ तलको त्यो गाउँदेखि नै चाहिँ यहाँ देखिनु होला सकभर, त्यो चाहिँ जाँतो भन्छ होइन, जाजगुडभित्र। यो चाहिँ अहिले हामी एरियामा चाहिँ जाजगुड एरियामा छौँ। अहिले बाख्रा चाहिँ निरन्तर ब्लग यात्रामा छन्। मलाई चाहिँ ढुक्का जस्तो लागेर कस्तो न कस्तो भइरहेको छ क्या, अनि पुरा यस्तो चिसो भइरहेछ कि पुरा बोल्न पनि मिलिरहेको छैन क्या। अहिले जस अहिले घाम आएर चाहिँ सूर्य आएर अलिकति केही भिटामिन डी मिल्छ कि भन्ने हो होइन। भिडियोसँग हेर्दै गर्नु होला है, मैले भनिरहेको छु नि है लगाएछ। यही हो के हुनु, पुरा जङ्गलको यात्रा घुम्नुपर्छ। ओइ माथि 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 हेर्न त, गुराँसको बुट्टा लाली गुराँसको बुट्टा द फट के गर्ने। अब बाख्रा यात्रासँग दुःख मात्रै दिन्छन् यार। त्यही होइन गाइस, गन्तव्यको जीवनको यात्रामा यस्तै हुन्छ। यसरी न अब गाउँ देखियो होला होइन। त्यो भएर जाँतो हो गाउँ, जाँतो गाउँ हो, त्यतिकै देखिन्न होला होइन। निरन्तर ब्लगमा छौँ। ए लेट्स गाइस, बाख्राहरू पनि निरन्तर आफ्नो गन्तव्यतिर लागिरहेका छन् कि होइन। पुरा घना जङ्गल छ मासतिर। यसलाई चाहिँ यो ब्रुसेको लेख भन्छ होइन, ब्रुसेको लेखको यात्रातिर हामी घुम्दैछौँ। सिन पनि के देखाउने हो र, केही छैन त्यस्तो सिन देख्ने जस्तो सिन। अहिले चाहिँ घाम लागेर पुरा यति चिसो छ नि, पुरै छुट्दैन क्या। पुरा हात पनि चल्दैन क्या, अगाडिको हात हेर पुरा कति चल्दैन। मनमा डर पनि लागिरहेको छ होइन, कहिले के भइदिने के थाहा पनि छैन क्या। यहाँ पो चोर लाग्छ नि क्या, त्यही भएर गुन्डाहरू लाग्छ नि अल्तिर गाउँतिर क्या। हिँड हिँड भाडा हिँड हिँड्दैन यार बाख्रा पनि, त्यही होइन त्यही हिँडिरहेको छ। बहुत डर लाग्छ। यो चाहिँ पहिलाको यो बाटो चाहिँ पहिलाको हटारीहरू हिँड्ने बाटो भनेको मैले सुनेको थिएँ होइन। पहिला एकचोटि म पनि आइसकेको छु यो बाटोमा, पहिला दुईचोटि दिपक दा होइन, तपाईँलाई मैले धेरै मिस गरिरहेको छु यो बाटोमा। हाम्रो दुई भाइ कति झगडा हुन्थ्यो होइन। यस गाइस, यही हुन् बाख्राहरू। लेट्स सी होइन, यति लामो गन्तव्यको यात्रा पार गरेर आइसकेका छौँ। हामीले चाहिँ कुन डाँडाबाट आएको भनेपछि ऊ त्यो पारि डाँडा छ नि, त्यो चुचुडो हो, त्यही एउटा सुएटा पर्छ, त्यहीँबाट आएको होइन हामी। त्यो पारि पुरै हिमाल हेर्नु न, माथि हिउँ परेर पुरै बिलत्तै भएको छ होइन गाइज। अब यस्तै हुन् बाख्राहरू, अगाडि हिँडिसकेका छन्। पछाडिबाट यत्रो लामो, ठ्याक्कै 3 घन्टा लाग्यो हामीलाई त्यो पारि डाँडाबाट आउन, 3 घन्टा लाग्यो हामीलाई यहाँ होइन। केही हुन्न, अझ कति घन्टा लाग्छ त्यो थाहा पनि छैन होइन गाइज। यस्तै हो, के गर्नु, भोक पनि ज्यादै। लेट्स एन्ड सी गाइस होइन, अहिले चाहिँ हामी जङ्गलको यात्रातिर लागिसकेका छौँ। रोडतिर हिँडेनौँ होइन, पुरै जङ्गलै जङ्गल यात्रा, पुरै जङ्गलको यात्रातिर हिँडेका छौँ। अगाडि अगाडि चाहिँ बाख्राहरू हिँडेको छौँ, पुछ्यौँ अगाडि अगाडि हिँड्छ भनेपछि म चाहिँ पछाडिबाट लाइन दिइरहेको छु बाख्राहरूलाई। पुरा घना जङ्गल छ होइन, हेर्नु सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ। बाघ भालु के भेटिन्छ थाहा पनि छैन। यस्तै हो होइन, हिँड्नुपर्छ। मान्छेले सङ्घर्ष नगरेसँग कहाँबाट मनी पाइन्छ त, मनी होइन, मनीको लागि त यी सब मनी त हुन्छ यहीँ पछिको लागि होइन। बाटो चाहिँ हामीले ल्याएको चाहिँ माथि जाजरकोटबाट ल्याएको छौँ होइन, मथुरबाट। अहिले चाहिँ हामी यो जाजरकोटको एरियामै छौँ। अहिले पर उता गइसकेपछि चाहिँ दैलेख, जाजरकोट र सुर्खेतको सिमानाको रूप देखाउँछु है म। त्योबाट फाटिएको छ, 3 सिमाना फाटिएको छ। बाख्राहरू चाहिँ पुरै दुग्रिरहेको छन् अगाडि होइन, त्यही होइन गाइज।
लास्ट थाकिरहेको छु, केही बोल्न पनि सकिरहेको छैन, चिसोले गर्दा लास्टै दम पनि घुट्किहाल्सकेको छ। होइन मैले तपाईँलाई अघि नै देखाउँछु भनेको रुख चाहिँ उयो होइन, यसले चाहिँ जाराकोट सुर्खेत र दैलेखको सिमाना चाहिँ फर्काउँछ होइन, यो रुख हेर्नु छ यो माथिको रुखलाई चाहिँ दैलेख सुर्खेत जाराकोटलाई फर्काउने गर्छ। यतापट्टिको यो दैलेख पऱ्यो भनेपछि यतापट्टिको जाराकोट पऱ्यो, यता पऱ्यो भनेपछि यता अब सुर्खेत गन्तव्यभित्र लाग्यो होइन गाइज। यस्तै हो त्यही रुख, पछाडिको तिनवटा रुख ले सिमान छुटाएको छ। यो चाहिँ रोडले फालेको छैन है, किनकि यसलाई चाहिँ हामीलाई प्राचीन भनेर चिन्ने गरिएको छ, त्यही कारणले भोक पनि ज्यादै लागिरहेको छ क्या। अब गएर चाहिँ एउटा घर भेटिन्छ कि भन्ने म आशमा छु होइन। अब के हुन्छ, एउटा कहिले दोकान भेटियो भने त्यतै गरेर अचो मानेर खानु पर्ला भन्ने रोटी पनि ल्याएको छु मैले, गाउँबाट कुनै आइतबार छैन नाता खानलाई, त पानी पानी मिल्यो भने चाहिँ खानु पर्ला भनेको छु। लास्टै उकालो छ क्या होइन, रोड पनि लास्ट उकालो छ। त्यही गाइस हिँड्दैछु, अब सुर्खेतको इलाका आइसक्यो, सुर्खेततिर लागिसकेको छ होइन। लेट्स एन्ड सी गाइस, अहिले चाहिँ हामी कोप्चीको डाँडामा पुगिसकेका छौँ होइन। हेर्नुहुन्छ त्यो पारेको त्यत्रो त्यो जङ्गल काटेर आएको होइन, अब चाहिँ लास्टै भोक लागिसकेको छ। अब कोप्चीमा गएर केही एक दुईवटा गर्छौँ होला, त्यहाँ गएर अब नास्तापिना गर्नु पर्ला। यता चाहिँ दैलेख पर्छ होइन, यो चाहिँ दैलेख पऱ्यो होइन, यो चाहिँ सुर्खेत पुरै सिमानामा हिँड्दा छौँ कि हामी अहिले। कुप्चीनिर पुगेपछि नास्ता खाने तयारी गर्छौँ, के हुन्छ अब त्यही त चाउचाउ रोटी त होला होइन। अब त्यही बाह्रसँग हिँडेपछि के महँगो खाने हो र, हिँड है बाख्रा हेर्न सक्नु त सिन होइन, पुरा गाउँतिर छु म पनि हिली हेरी आएँ होइन, पुरा हिलिएर छु। त्यही हो अब नास्ता खान्छु म है त। लेट्सी अहिले चाहिँ कुप्ची लगाइसकेका छौँ, बाटो हेर्न सक्नुहुन्छ यस्तरी ओह्रालोमा बाटो चाहिँ मन झरिरहेको छु होइन। लड्यो कि गयो के होइन, लड्यो भने चाहिँ गइन्छ, के गर्ने यस्तो छ, गन्तव्यमा पुग्नै पर्ने हुन्छ होइन। जे होस् अब गन्तव्य यात्रा लागिन्छ, हेर्नु न यस्तो भएर चढेर आएको क्या, माथिबाट चढेर आएको हो। अब चाहिँ कता ओए ओए कता पुग्यो, कता पुग्यो नि जी, अब कोप्चीतिर हुन्छ होला मेरो सायद, मासी जाँदैन यहीले भन्छ क्या कोप्ची। पहिला चाहिँ यति धेरै घरहरू थिए, कस्तो लाज लाग्ने के मान्छेहरू भएपछि। चल के गर्ने, खाने त होला, चल चल जा जा, मलाई भोक लाग्यो। तिमीलाई त कति खाने हो, पुरा हावा लागिरहेको छ यार, चिसो सर हावा लागिरहेको छ होइन। एन्ड द लेट्स सी कोप्ची बजार होइन, के बजार भन्ने गाउँको कोप्ची मकै हुन्छ होइन। हामीले मात्र कति नास्ता खाने क्या, कहिले काहीँ बाख्रालाई पनि दिनु पऱ्यो नास्ता होइन, यस्तरी मकै फाल्नुपर्छ बाख्राहरूलाई। भयो भयो धेरै नफालिदिनु, अल्पसम्म पनि चाहिन्छ अहिले मकै। लेट्स सी अब चियासिया खान्छौँ होइन। अब के गर्ने अब यस्तै सडिनु लाग्यो हजुर, नै रोटी भइहाल्छ मलाई, अघि रोटी खाएको एउटा रोटी त्यसले गर्दा पेट अलियो तिमीलाई लाग्दो छ क्या होइन। चाउ त खाने बस्ने काम छ होइन, मैले चाउचाउ खाइरहेको छु अहिले। पुरा नास्ता लेट्स गाइज, अहिले चाहिँ होइन अब नास्ता सास्ता खाइयो, कुप्चीबाट हिँड्ने छ अब। अब हाम्रो चाहिँ अब धरमपोखरा साँदा ल्याउँ, साँदाले धरमपोखरा हुँदै माथि भीमसोला हुँदै सुर्खेततिर जाने हाम्रो चाहिँ अभियान छ भनौँ है। होइन नास्ता खायो यार, भोक पनि मरियो, जियोस् भनौँ। यस्तै छ नि बाख्राहरू, हेर्न सक्नुहुन्छ हाम्रो बाख्राहरू। यो चाहिँ मैले भने नि अघि नै, यता दैलेख यता सुर्खेत, सुर्खेत र दैलेखको सिमानामै हिँड्दैछौँ हामी होइन। ब्लगलाई ब्लगलाई चाहिँ निरन्तरता दिँदै गरेको छु मैले,
यस्तै हो, के गर्ने। ए बाबै कति दुःख है हिँड्न भने, बिहान 5 बजे हिँडेको, अहिले 9:10 लगाइसक्यो। गाइज यस्तै छ, अब साँझले आउँछ, अब रहेछ भने 15-20 मिनट हिँड्नुपर्छ, कहाँ आधा घन्टा हिँड्नुपर्छ होला है बाख्रासँग त। यताको गाउँदेखि चाहिँ पारि दैलेख होइन, ओखरानी भन्छ त्यो गाउँहरूलाई, ओखरानीको गाउँतिर हिँड्नु रहेको छु म। के गर्ने यस्तै हो होइन, बाख्रासँग हिँडिन्छ, बाख्रा गोठालो, बाख्रा यस्ता बाख्रा गोठालो त मैले जिन्दगी कति गरेँ कति, के यस्ता यहीँ बाख्रा त, यस्ता बाख्रा त 70-80 वटा बाख्रा डुलाउँदाखेरि त केही भएन भने चाहिँ यी 10 वटा खसी लग्दैमा के हुने हो त। तर अलिकति हिँड्नुपर्छ होइन बाख्रासँग, त्यही हो। अब यस्तो हुन्छ यिनीहरू, अब पाहाडतिर बसेका खसीहरू चाहिँ अलि सहरतिर आउँदाखेरि चाहिँ गाडीहरूसँग डराउँछन् क्या, त्यही बेला चाहिँ बहुत टेन्सन दिन्छ, पारासँग दिन्छ क्या, पारासँग दिन्छ, त्यसै कारणले चाहिँ जस रमाइलै हुन्छ होइन, यही हो। अनि ब्लग हेरिराख्नु छ भने लाइक चाहिँ खिच्दै गर्नु है, फेरि अन्त ब्लगमा चाहिँ खिचिक्क दाँत देखाएर हेर्ने होइन, फेरि लाइक पनि ठिचिक्क गरेर दबाइहाल्नु होला होइन गाइज। अहिले चाहिँ निरन्तरता ब्लगमा फेरि आइरहेको छु, हिँड्दैछु, के गर्ने होइन, अहिले चाहिँ रोडको यात्रा लाग्यो, बाटो खत्तम भयो, रोडमा हिँडिरहेको छु, गाडी हिँड्ने रोडमा, यता चाहिँ गाउँ भयो, यता बाख्रा भयो होइन, थाकिया छ ज्यान, के गर्ने अब, सुर्खेत आज पुगिन्छ कि भोलि पुगिन्छ थाहा छैन होइन, अहिले कति 10:50 भइसकेको छ, 11 बजे आइसकेको छ, 11 बजेसम्म अब हामी पुग्छौँ साँडाले, साँडाले पुग्छौँ होइन गाइज। ऊ यो तलको गाउँ चाहिँ होइन, लालीकाँडा भन्छ यसलाई, लालीकाँडा भन्छ, दैलेखको सिमाना हो त्यो, अनि यतापट्टि चाहिँ यो वाल भन्छ, यो डाँडापारी चाहिँ छुर्के छ भनौँ, केही छैन। ब्लगमा चाहिँ निरन्तरता दिइरहेको छु, बिचरा के भयो अरे बाख्रालाई, खुट्टा खुच्चाउँदै हिँड्छ त, के गर्ने अब, यस्तो यो मान्छेको खुट्टा खुच्चाउने बेला बाख्रा खुट्टा खुच्चाउने भइसक्यो होइन, केही छैन। ब्लगमा छु, अब धरमपोखरा आउँछु होला लगभग, अझै 1-1.5 घन्टा हिँड्नुपर्छ होला धरमपोखराको लागि, हिँडिरहेको छु होइन गाइज, केही छैन, हिँड्नुपर्छ, जङ्गल छ होइन। लेट्स गो गाइज, अहिले चाहिँ हामी धरमपोखरा बजार पुगिसकेका छौँ भनौँ होइन, पछाडि पछाडि मेरा बाख्राहरू, मेरा प्यारा खसीहरू छन्, सबै 10 वटा खसीहरू छन् आइरहेका छन् होइन। यो पारेको चाहिँ धरमपोखरा बजार हो, यताको चाहिँ भनिहालेँ सुर्खेत, यताको चाहिँ दैलेख, म हिँडिरहेको छु सिमानामा, कसले के भन्छ त है, यस्तो हिँडिरहेको छु। लेट्स गो, ओइ ओइ ओइ, बाख्रा आइजाऊ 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 आइजाऊ, बाख्राहरू, बाख्राहरूसँगको यात्रा छ भनौँ, कस्तो छ, यही हो पारेको धरमपोखरा बजार हो होइन। लेट्स गो गाइज, मेरा बाख्राहरू कस्ता छन् त, मेरा बाख्राहरू परि चाहिँ पुसाइ हुनुहुन्छ होइन, बाख्रासँग यात्रा गर्दैछ, 10 वटा बाख्रासँग, 10 वटा बाख्राको यात्रा, त्यो राम्रो तोरी फुलेको हो यार, तोरी फुल्या छ, अब यहाँ पुलिस चौकी हान्छ, पुलिस चौकीले केही भन्ने हो कि भन्ने डर लागिरहेको छ धरमपोखरामा, सानो छ बजार, त्यस्तो गतिलो बजार पनि छैन होइन, यही हो। लेट्स एन्ड सो गाइज, अहिले चाहिँ हामी होइन बाख्राको निरन्तर ब्लगमा छौँ होइन, अहिले चाहिँ हामी धरमपोखराभन्दा अगाडि आइसकेका छौँ, अब होइन फेरि पार्ट 2 चाहिँ आउँछ है, यसको भिडियो चाहिँ पार्ट 2 आउँछ, कस्तो लाग्यो भिडियो हेर्दै गर्नु होला है त, यसको पार्ट 2 को लागि प्रतीक्षामा बस्दै बस्नु होला।